दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्राइम टकलाई प्रायोजन गरेको छ कोहलपुर डेभलपर्स प्रालीले। हामी कार्यक्रममा समसामयिक विषयमाथि छलफल, बहस र कुराकानी गर्ने गर्दछौँ। आज हामी खजुरा गाउँपालिकाको कार्यालयमा आएका छौँ प्राइम टकको छायाङ्कनका लागि र भर्खर मात्र निर्वाचित हुनुभएका यहाँका अध्यक्ष डम्बर बहादुर विकसँग आज हामी संवाद गर्दैछौँ। खजुराको सम्भावना, भविष्य, अवसर, चुनौती सबै विषयलाई केन्द्रमा राखेर। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद छ हजुरलाई। निर्वाचित भइसकेपछि अहिले बजेटको खाका तपाईहरु तयार गर्दै हुनुहुन्छ। 10 गते बजेट ल्याउने तयारी चाहिँ तपाईहरुको छ। के कुराहरु चाहिँ अथवा कस्ता खालका योजनाहरुलाई तपाईहरु प्राथमिकतामा दिने तयारी गरिराख्नु भएको छ? अब पहिलो कुरा हामीले जे घोषणा पत्र लिएर जनताको बीचमा गयौं, जनताले त्यसलाई अनुमोदन गर्नुभयो र त्यो अनुमोदन गरिसकेपछि त्यही घोषणा पत्रका आधारमा हामीले चाहिँ केन्द्र प्रदेशबाट आएका सिलिङहरू र हाम्रो आन्तरिक राजस्वबाट सङ्कलन भएको रकमलाई विनियोजन गर्नका लागि हामीले केही नीति तथा कार्यक्रम पनि तयारी गरेका छौँ र बजेट विनियोजन पनि गरेका छौँ। त्यही आधारमा हामीले तलबाट पनि जनताको इच्छा आकाङ्क्षा के छ भनेर सुरुमै हामीले के गर्यौँ भने केही समितिहरू बनायौँ। त्यो समिति बनाइसकेपछि प्रत्येक वडामा टोल विकास संस्था निर्माण गर्ने हामीले अभियान चलायौँ। सबै वडाका अध्यक्ष सदस्यज्यूहरूले अभियान नै चलाउनु भयो। हामीले झन्डै 1 हप्ताभित्र हामीले सबै वडामा चाहिँ टोल विकास संस्था विधिगत ढङ्गबाट निर्माण गऱ्यौँ र त्यहाँबाट त्यो टोलमा के त्यहाँको जनताको प्रायोरिटीमा छ। हिजोदेखि अब 2टा मोडेल हो। एउटा माथिबाट सिलिङ आउने र यहाँ योजना बनाएर तल चाहिँ लाद दिने। अर्को के थियो भने तल जनताको भावनासँग सानोभन्दा सानो योजना आवश्यक भएको हुनसक्छ। तलको के छ भनेर तलबाट कलेक्सन गऱ्यौँ। अहिले हामीले त्यसैका आधारमा माथिबाट आएको सिलिङलाई विभाजन प्रक्रिया अगाडि बढाउने चाहिँ सुरु गरेका छौँ। तपाईले भन्नुभएका दुईवटा पद्धति जुन भन्नुभयो, एउटा माथिबाट दिने, एउटा बस्ती स्तरको योजना छनौट गर्ने भन्ने कुरा जुन गर्नुभयो तपाईले, यो घोषणापत्रका योजनाहरू तपाईका फरक खालका हुन सक्दछन्। जुन घोषणापत्र लिएर तपाईँ चुनावमा जानुभएको थियो, ती घोषणापत्रका योजनाहरू लागू गर्नुहुन्छ या बस्ती स्तरबाट आएका योजनाहरूलाई चाहिँ प्राथमिकता दिनुहुन्छ? हामीले घोषणापत्रमा 2 किसिमले योजनाहरू तय गरेका थियौँ। पहिलो कुरा हामीले के गरेका थियौँ भने कि रणनीतिक हिसाबले हामीले आर्थिक विकासमा के गर्ने, सामाजिक विकासमा के गर्ने, हामीले पूर्वाधारमा के गर्ने, यसका रणनीतिक योजनाहरू हामीले चाहिँ पेश गरेका थियौँ। त्यस्तै सबै कुराहरू हामीले त्यो रणनीतिक रूपले सैद्धान्तिक रूपले पेश गर्ने भइहाल्यो। त्यसपछि हामीले कार्यक्रमिक रूपमा त्यो रणनीतिलाई भेटाउने खालको कार्यक्रमहरू कहाँबाट पैदा हुन्छ त? जनताबाट हुन्छ। हामीले हिजो बनाएको पनि जनताकै बीचबाट थियो, किनकि हाम्रो पार्टी समितिहरू प्रत्येक टोल कमिटीहरूबाटै हामीले त्यहाँका योजनाहरू तर्जुमा गरेर यता जाँदा हुन्छ भन्ने ओरिएन्टेसन सहितको हामीले चाहिँ दस्तावेज तयार गरेका कारण हामीले अहिले जे योजना प्राथमिकताकरणमा त्यहाँबाट आउँछ त्यो जनताकै भावनाका आधारमा र हाम्रो घोषणापत्रको चाहिँ रणनीतिलाई पुरा गर्ने गरी आउँछ। यसभन्दा अघिको चुनावमा तपाईँ पराजित हुनुभयो। बाहिर बसेर हेर्नुभयो होला तपाईले त्यो 5 वर्षको कार्यकाल चाहिँ कस्तो देखिँदो रहेछ, कस्तो भयो भनेर। अहिले आफू चाहिँ तपाईँ त्यो ठाउँमा बसेर नेतृत्व गरिराख्नु भएको छ, पालिकाको प्रमुखको पदमा हुनुहुन्छ। कस्तो फरक हुँदो रहेछ, के चाहिँ अनुभूति गर्नुभयो तपाईले? अब अहिले मलाई के लागेको छ भने जस्तो हिजो हामीले बाहिरबाट हेर्दा हामी बाहिरबाट हेर्ने मात्रै भएनौँ कि सहकार्य पनि गऱ्यौँ। किनकि हिजो म जो साथीले जित्नु भएको थियो उहाँसँग हाम्रो पार्टी एकता भएका कारण कयौँ कुराहरू सहकार्य पनि हुन्थ्यो र त्यसैले गर्दाखेरि हामीले रणनीतिक योजना महत्त्व राख्ने र खजुरा गाउँपालिकालाई अलिकति पूर्वाधारमा उठाउने खालको योजनाहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा पनि सहकार्य गऱ्यौँ। आज आइपुग्दाखेरि पनि हामीले तिनी कार्ययोजनाहरूलाई कसरी पुरा गर्ने र नयाँ ढङ्गका कार्ययोजनाहरू अहिले बदलिएको 5 वर्षमा त धेरै कुरा बदलियो। त्यसका आधारमा नयाँ योजनाहरूको विकास र यसको सम्पादन कसरी गर्ने भन्ने कुरामा हामी चाहिँ गम्भीरतापूर्वक छलफल गऱ्यौँ। र अहिले मलाई के अनुभूति भइराखेको छ भने हामीले कम्तीमा पनि
जनतासँग पहुँच पुग्ने योजना ल्यायौँ भने त्यो कार्य सम्पादनमा सजिलो हुन्छ, माथिबाट लादिएको योजना भनेर जुन प्रक्रिया उल्ट्याइएको छ यसले हामीलाई निकै सजिलो बनाएको छ। म तपाईँलाई एउटा उदाहरण मात्रै दिउँ। टोल विकास संस्थाले त्यो टोलमा हामीले कुन योजना चाहिँ प्राथमिकता आधारमा त्यहाँ जनताले भनेअनुसार पार्यौँ, त्यो योजना कार्यान्वयन गर्नका लागि उहाँहरू आफै अनुगमनकर्ता, आफ्नो गाउँको विकासमा भ्रष्टाचार हुन नदिने, व्यथिति हुन नदिने, त्यहाँ लिएका ठेकेदारहरूले पनि जनताको प्रेसरमा अथवा जनताको निगरानीमा काम गर्ने भएका कारण विकासमा पारदर्शिता ल्याउन सकिन्छ। किनकि हिजोका कैयौँ योजनाहरूमा त्यो देखिएन हैन, अलि जननियन्त्रित जनअनुगमन अनि त्यो खालको नहुँदा अहिले चाहिँ ठुल्ठुला हाम्रा गौरवका योजनाहरू अधुरा छन्, पुरा हुन सकिरहेका छैनन्, जटिलताहरू थपिएका छन्। अलि यो समय अवधि बढ्दै जाँदा सरसामानहरू महँगो हुँदै जाने, ठेकेदारहरू पछाडि हट्दै जाने र त्यो विकास प्रक्रियाले गति नलिने जे खालका समस्याहरू परेका छन्। हामीले चाहिँ जनअनुगमन जननियन्त्रित विकास निर्माणलाई अगाडि बढायौँ भने हामीलाई बोझ कम हुँदो रहेछ। योजनाहरू समयमै सम्पन्न हुन सकेनन् भन्नुभयो तपाईँले, तर योभन्दा अगाडिका जनप्रतिनिधिहरूले चाहिँ अब आउने नयाँ जनप्रतिनिधिकाहरूका लागि हामीले बाटो फराकिलो बनाइदिएका छौँ, फाउन्डेसन क्रिएट गरेका छौँ भनेर भन्नुहुन्छ। अब फेरि प्राविधिक जनशक्तिको अभावका कारणले गर्दाखेरि यहाँ धेरै नागरिकहरूले दुःख पाएको गुनासो चाहिँ गरिराख्नु भएको हामीले भेट्यौँ। तपाईँ अहिले प्रमुख भइरहँदा चाहिँ त्यो पूर्व जनप्रतिनिधिहरूले बनाएको फराकिलो बाटो भनेको चाहिँ त्यस्तै अभावहरू, कर्मचारी संयन्त्रको नपुग्ने अथवा भनौँ न जनताहरूले दुःख पाउने खालको स्थिति सिर्जना भइरहेको अहिले पनि देखियो भने के चाहिँ गर्नुभएको छ त उहाँहरूले? सत्य त हो। म तपाईँलाई के भन्छु भने जस्तै खजुरा गाउँपालिकामा केही चाहिँ प्रशासनिक भवनकै कुरा गरौँ, सिटी हलकै कुरा गरौँ हैन, त्यता त्यो चिसियन घरकै कुरा गरौँ हैन, यिनी बाटाहरू चाहिँ निर्माणका कुरा गरौँ, यिनी सबै हेर्नुहुन्छ भने सबै अधुरा छन्। देखिने गौरवपूर्ण त्यो हस्पिटल निर्माणकै कुरा गरौँ, सबै अधुरा छन्। तपाईँले यही 5 वर्षमा पहाडी इलाका जस्तै धुर्कोट हेर्नुहोस्, जस्तै अझै सुमेरु हेर्नुहोस्, उहाँ चाहिँ त्यति पहाडी इलाकामा ढुवानी लाग्ने ठाउँहरूमा विकट ठाउँहरूमा सम्पन्न भएर फाइनल भइसक्यो। तर सुविधा सम्पन्न जहाँ कि नेपालगञ्जको सहरको नजिक सबै सुविधा भएको हाम्रो गाउँपालिकामा किन हुन सकेनन्? यसको कारण त खोज्नु पर्यो नि त। यो प्राविधिक कारण हो कि जनप्रतिनिधिहरूको पहल कदमी र नेतृत्वको कारण हो कि यहाँको जनताले चाहिँ चासो नराखेर हो कि केही न केही कारण त भयो हैन? या चाहिँ त्यो जिम्मा मैले यही कारण पत्ता लगाएँ कि चाहिँ सरकारवालाहरूले आफ्नो त फिलिङ गर्ने योजना भएन भने अथवा त्यो आकर्षण भएन भने केही निश्चित जनप्रतिनिधि र चाहिँ ठेक्का लिने व्यवसायले मात्रै त्यो सम्पन्न गर्न सक्दो रहेनछ भन्ने कुरा पुष्टि भयो। जस्तो नि अध्यक्षज्यू, योभन्दा अघिल्लोचोटिको चुनावमा निर्वाचित भएका जनप्रतिनिधिहरूले चाहिँ जसले आफूलाई चुनाव जिताउनका लागि झन्डा बोकेर नारा लगाएर हिँडे तिनीहरूले चाहिँ टुक्रे योजनाहरू पाए, साना साना योजनाहरू टुक्र्याएर त्यसलाई चाहिँ वितरण गरियो भन्ने खालको गुनासो बेहोर्नु पर्यो योभन्दा अघिल्लो पटकका जनप्रतिनिधिहरूले। त्यो गुनासोलाई अब तपाईँहरूले ख्याल कसरी गर्नुहुन्छ? तपाईँलाई पनि चुनावमा जिताउन सहयोग गरे होलान्, तपाईँको पनि झन्डा बोकेर युवाहरू हिँडे होलान्, के हुन्छ? अहिले तपाईँले एकदम राम्रो क्वेसन ल्याउनु भयो। विकासलाई पारदर्शी गर्नका लागि जे हिजो टुक्रे योजना पार्ने र केही निश्चित मान्छेहरूलाई पाल्ने जो खतरा बढाएको थियो त्यसले कहीँ न कहीँ संहितामाथि नै प्रश्न चिन्ह खडा गरेको थियो। हामीले त्यो जनतामा चाहिँ संस्थागत गर्नुपर्थ्यो योजना, या उपभोक्ताकै कुरा होस् या टोल विकास समिति बनाएर होस् या कुनै न कुनै ढङ्गले जननियन्त्रित विकासलाई अगाडि बढाउनु पर्थ्यो। त्यसकारण जहाँ कि त्यो जनतालाई थाहै नहुने अनि के कोटेसन भनेको छ के भनेको छ स्वाट एउटा अमूर्त मान्छेले ल्याएछ अनि त्यो जनतालाई थाहै नदिएर काम गरेछ अनि जनअविश्वास बढ्यो। त्यसकारण हामीले चाहिँ यो कुरालाई भङ्ग गर्ने कुरा नै सबभन्दा ठुलो कदम हो। तर साथीहरूले पहिलाका जनप्रतिनिधिहरू गर्नु भएन भन्ने होइन, उहाँहरूले गर्ने कोसिस गर्नुभयो। पहिलोपटकको संहिता प्रयोगमा केही अब ज्ञान विज्ञानका अनुभूतिहरू केही चाहिँ विकास गर्नुपर्ने केही बुझ्नुपर्ने झन्डै 1 वर्ष त उहाँहरूको लागि त सिकाइ नै भयो। अहिले हामीहरूलाई नै अहिले पनि त सिकाइ नै भएको छ नि नयाँ आउनेलाई। त्यसैले गर्दाखेरि गर्नु भएन भन्ने कुरा होइन। अब हिजोबाट शिक्षा लिएर नयाँ मोडेलको विकास गर्ने र यसलाई संहितालाई संस्थागत गरेर जनतालाई साँच्चीकै सिंहदरबारको अनुभूति गराउने क्रियाकलापमा लाग्नुपर्छ। भनेको उपभोक्ता समिति मार्फत चाहिँ काम गराउनुपर्छ भन्ने दृष्टिकोण हो तपाईँको? अब मैले उपभोक्ता समितिको मात्रै प्रश्न गरिनँ। हामीले टोल विकास संस्थाहरू सबै ठाउँ निर्माण गऱ्यौँ।
होइन टोल विकास संस्थाले नै आफै उपभोक्ता भएर काम गर्न सक्छ। या नसकेको काम कुनै चाहिँ त्यस्तो एजेन्सीहरू अथवा चाहिँ निर्माण व्यवसायहरूसँग सहकार्य गरेर पनि गर्न सक्छ। होइन हाम्रो कानुन र विधि र ऐन र कार्यविधिमा रहेर तिनी प्रक्रिया अगाडि बढ्छ। मैले भन्न खोजे मात्रै विश्वभरि नै देशमा भन्दा पनि क्यान्सर जन्ने समस्या जुन छ त्यो चाहिँ अब हामी पश्चिम नेपालका नागरिकहरू चाहिँ पूर्व जानुपर्ने भरतपुर अवस्था जुन थियो त्यसको अन्त्य गर्नका लागि खजुरा क्यान्सर अस्पताललाई एउटा विकल्पका रूपमा पश्चिम नेपालका नागरिकहरूले हेरिरहेका छन्। त्यसको स्वामित्व चाहिँ पालिकाले कसरी लिन्छ अथवा त्यसलाई व्यवस्थित गर्ने सवालमा हुन त सङ्घीय सरकारले त्यसलाई अझ बढी महत्त्व दिला थियो, तपाईँहरूको क्षेत्राधिकार नपर्ला, तर आँगनमा भएको त्यो सम्पत्तिलाई चाहिँ पालिकाले कसरी ग्रहण गर्छ? अब हामीले चाहिँ तपाईँले भनेकै जस्तै एउटा स्वास्थ्यको एउटा गौरवको चाहिँ कार्ययोजना नै हो क्यान्सर हस्पिटल। हाम्रो मात्रै होइन, पश्चिम नेपालकै हो। तर यसमा हामीले के हो भने यसलाई सुचारू गर्न, यसलाई राम्रोसँग अगाडि बढाउनका लागि गाउँपालिकाले केन्द्र सरकारसँग सहकार्य गर्ने, होइन, यसले सुझाव सल्लाह लिने पहल गर्ने गर्छ नै। अब दोस्रो कुरा के भयो भने यहीँ पनि हामीले जस्तै हजुरलाई एउटा इक्जाम्पल दिउँ, जस्तै आमाघर सुत्केरी घर यहाँ भयो भने होइन, यही हस्पिटलमा चाहिँ यहाँका सबै सुत्केरी आमाहरूले सुरक्षित चाहिँ ढङ्गबाट चाहिँ सुत्केरी हुनुहुन्छ। होइन, त्यस्तै गरेर हामीले बिमा चाहिँ भेरीमा जान पर्दैन, यहीँ गऱ्यौँ भने खजुराको जनता सबैले चाहिँ स्वास्थ्य बिमा यहीँ गर्न सक्छ। हस्पिटललाई नयाँ ढङ्गबाट चाहिँ पिकअप गराउनु नै हाम्रो दायित्व हो र त्यो सहकार्य गरेर हामी छलफल गरेर अगाडि बढ्दैछौँ, त्यो योजना बनाएका छौँ। क्षेत्रगत रूपमा कुरा गरौँ न अध्यक्षज्यू, जस्तो शिक्षाको क्षेत्रमा कस्ता खालका योजनाहरू तपाईँ ल्याउँदै हुनुहुन्छ जसले चाहिँ खजुराको समग्र शैक्षिक वातावरणलाई चाहिँ एकदमै सुन्दर बनाओस्? कस्ता खालका योजनाहरू छन्? अब मैले तपाईँलाई भन्नुपर्दा अहिलेको बजेटमा हामीले केही ड्राफ्ट गर्दैछौँ, केही अलिकति क्रस गर्दैछौँ। जस्तो त्यो क्रस गर्ने क्रममा हिजो पूर्वाधारमा थुप्रै झन्डै चाहिँ 50% गएको देखिन्छ। होइन, हामीले भौतिक पूर्वाधार मात्रै विकास होइन, होइन, जब चाहिँ कुनै विद्यार्थीले पढ्ने राम्रो स्कुल छैन र उसले चाहिँ आफ्नो जीवनमा चाहिँ शिक्षा हासिल गर्न सकेन भने चिल्लो सडक भएर मात्रै पनि अर्थ हुँदैन। होइन, त्यसकारण हामीले समग्र विकासलाई सन्तुलित गर्ने कुरा, विशेष गरी हामीले पूर्वाधारमा अहिले कमै छुट्यायौँ, होइन, छुट्याउने विचारमा छौँ अहिले। अनि अरूमा चाहिँ हामीले सामाजिक विकास र आर्थिक विकासमा अलिक बढी पर्सेन्ट हामीले छुट्याउँदैछौँ। त्यो गर्नुको मतलब के हो भने मान्छेको जीवनमा, होइन, नेपालगञ्ज जाने भाडा छैन घरबाट, अनि अगाडिको चाहिँ चिल्लो सडक भएर के गर्ने? त्यसको जीवनमा केही आर्थिक विकासका परिवर्तनहरू आउनुपर्छ। त्यो आउनका लागि हामीले चाहिँ आर्थिक चाहिँ विकासका तर्फ केही चाहिँ विभिन्न ढङ्गबाट चाहिँ कार्ययोजना ल्याएर हामी अगाडि बढ्नुपर्छ र त्यसका लागि हामीले अलि नयाँ ढङ्गबाट सोचेका छौँ। अलि बजेट प्रस्तुत भयो भने हजुरले थाहा पाइहाल्नुहुन्छ। शिक्षामा हामीले चाहिँ खजुरालाई एउटा हब क्षेत्रको रूपमा हामीले र खजुराका जनताले हामी बनाउन सक्ने ठाउँ छ, आधार छ। जस्तै अहिले प्राविधिक विश्वविद्यालयको वातावरण बनिरहेको छ र यसको काम छिट्टै सुरु हुन्छ। अब अफिस पनि तयार गर्ने स्थिति हुन्छ। अब यतातिर चाहिँ हामीसँग 2वटा नमुना विद्यालय छन्, प्राविधिक धारका छन्, कृषि विश्वविद्यालय छ। यिनी सबैलाई र तलका चाहिँ युनिकहरूलाई हामीले राम्रोसँग आधारभूत चाहिँ विद्यालयहरूलाई सबैलाई हामीले राम्रोसँग पिकअप गऱ्यौँ भने खजुरा क्षेत्रको विद्यार्थीले यो देशमा मात्रै होइन कि विश्वमै प्रतिस्पर्धा गर्न लायक नयाँ ठाउँ आइपुग्छ र बाहिरका बच्चाहरू आएर पनि पढ्ने ठाउँ हुन्छ र यसलाई हामीले शैक्षिक हबको रूपमा विकास गर्छौँ र त्यसका लागि हामी अलिक बढी चाहिँ कोसिस गर्छौँ। दोस्रो कुरा, हामीले चाहिँ 10 कक्षासम्म 12 कक्षासम्म कम्तीमा पनि निःशुल्क शिक्षालाई प्रत्याभूति हुने गरी व्यवहारमा लागू गर्न चाहन्छौँ। त्यसका लागि चाहिँ भौतिक पूर्वाधार नभएर, कहीँ चाहिँ टिचरहरू चाहिँ दरबन्दी नभएर, कहीँ कर्मचारीहरू चाहिँ निजी क्षेत्रबाट राख्नुपर्ने भएका कारण उहाँमा जे व्यवहार विद्यार्थीबाट असुलेर गर्नेछ यो कुराको अन्त्य गर्ने अभियानमा हामी छौँ। यो कुरा व्यवहारमा लागू गर्न चाहन्छौँ। त्यो गर्दा हामीले निःशुल्क शिक्षा राज्यको नीति र शैक्षिक हब निर्माण गर्ने शैक्षिक विकासको योजना सहित हाम्रो नेतृत्वमा खजुराका सम्पूर्ण जनताले यसमा भाग लिनुहुनेछ। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज।
व्यवस्थित सहरीकरण नहुँदाखेरि समस्या भइरहेका अहिले देशका ठुला ठुला सहरहरूमा पनि फोहोर व्यवस्थापनको चुनौती देखिएको छ। यहाँ पनि व्यवस्थित सहरीकरण नभनौँ, जो सहरीकरण भइरहेको छ यसको खाका बनाउनु पर्ने होला। यसको व्यवस्थापनको योजना चाहिँ पालिकाको के छ, तपाईँको योजना चाहिँ के छ? अब हामीले के अब तपाईँले भने जस्तै रणनीतिक योजना बनाउने कुरा भइहाल्यो नै। जस्तो अगाडितिरको सरकारले पनि केही गुरु योजनाहरूको चाहिँ ड्राफ्ट तयार गरेकै छ। तर मूलभूत रूपमा हजुरलाई भन्नुपर्दा सहरीकरणमा हाम्रो चाहिँ राधापुर, सीतापुर, बागेश्वरी यिनी 4वटा वडाहरू हिजोकै चाहिँ पूर्वाभासले चाहिँ प्लटिङ गरेर व्यवस्थित गरेको छ। यहाँ चाहिँ तपाईँले भने जस्तै त्यो समस्या आउँदैन। समस्या अलिक मधेसमा आउँछ, किनकि त्यहाँ अलिक एकै ठाउँमा केन्द्रित भएको बस्ती छ, बाटाहरू साँघुरा छन् हैन, निकासको समस्याहरू छन्। तर त्यसलाई पनि हामीले व्यवस्थित अब कसरी गरेर जाने भन्ने कुरा पनि हामीले जनचेतना पनि जगाउँछौँ, हाम्रो प्लानमा पनि केन्द्रित गर्छौँ। अब अर्को कुरा हजुरले भने जस्तै केही नयाँ ढङ्गबाट केही चाहिँ सहरीकरणलाई अगाडि बढाउनुपर्छ। सहरीकरणलाई अगाडि बढाउनका लागि हामीले केही आधारभूत तयारी गर्ने कुरा, जस्तो चाहिँ तपाईँले भने जस्तै हामीले उद्योगपतिहरू चाहिँ यहाँ भित्र्याउनु पर्ला, लगानीकर्ताहरू भित्र्याउनु पर्ला, त्यसका लागि पर्यटन क्षेत्रको विकास गर्नु पर्ला हैन। अलिक बढी चाहिँ सहरीकरणका निम्ति आवश्यक पर्ने त्यस्ता पूर्वाधारहरूको तयारी हामी गर्छौँ। मेरो प्राथमिकतामा पहिलो कुरा शिक्षालाई नयाँ ढङ्गबाट अगाडि बढाउने, पर्यटनमा हाम्रो जस्तो हजुरलाई मैले भन्नुपर्दा जस्तै अहिले पनि हाम्रो धौलागिरी क्षेत्र एउटा मगरहरूको बस्ती छ, एउटै संस्कार संस्कृति छ, नालाको छेउमा मिलेको भूगोल छ। अहिले त्यहाँ नौमती बाजा सेन्टरहरू पनि चाहिँ सञ्चालन, नौमती चाहिँ होमस्टेहरू पनि चलाउने सुरु भएको छ, जो नेपालगञ्जको नजिक छ। अनि त्यस्तै गरेर हामीले मानकोलाका छेउहरूमा जहाँ जङ्गलको छेउमा हैन अलिकति नयाँ ढङ्गबाट चाहिँ पर्यटन क्षेत्रको विकास गर्न सकिने। अब यहीँ चाहिँ विभिन्न ढङ्गबाट पार्कहरू निर्माण गर्ने, शहीद पार्कहरू निर्माण गर्ने हैन। जस्तो उता चाहिँ हामीसँग जे जस्ता चाहिँ भौतिक पूर्वाधार छन् त्यसलाई हामीले चाहिँ पर्यटक स्थलको रूपमा हामी बदल्छौँ। विकास भनेको भौतिक विकास मात्रै होइन, सामाजिक सशक्तिकरण पनि पर्ला। सामाजिक सशक्तिकरणको पाटोमा चाहिँ पालिकाले के काम चाहिँ गर्ने योजना बनाएको छ, अथवा यो बजेटमा चाहिँ कस्ता खालका योजनाहरू छन्? हामीले चाहिँ यो कार्यक्रमहरूलाई हामीले जस्तो विभिन्न क्षेत्रहरूमा हैन, जस्तो विभिन्न क्षेत्र निर्माण गरेर त्यसकै चाहिँ आधारभूत रूपले चाहिँ तालिमहरू गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, त्यसका लागि चाहिँ टोल स्तरहरूमा त्यस्ता छलफलहरू चलाउने। अर्को कुरा हामीले चाहिँ विभिन्न गैर सरकारी संस्थाहरूसँग सहकार्य गरेर विभिन्न सेक्टरका कार्यक्रमहरू चाहिँ परिचालन गर्ने। यतातिर चाहिँ तपाईँले भने जस्तै मधेसमा अलिक बढी चाहिँ हामी केन्द्रित हुने प्लान पनि बनाएका छौँ। तपाईँले यो सशक्तिकरण भनेको निकै महत्त्व कुरा हो। मानव जीवनमा केही नयाँ चाहिँ परिस्थिति बदलिएको अनुसार उभिन सकेन, आत्मनिर्भर हुन सकेन, स्वाभिमान हुन सकेन भने पनि तपाईँले भने जस्तै आर्थिक विकास भएर मात्रै पनि हुँदैन हैन। त्यसैले पहिलो कुरा मानवीय विकास हो हैन। त्यो कुरालाई पनि हामीले साथसाथै लिने योजना बनाएका छौँ। अध्यक्षज्यू, जस्तो गठबन्धनको तर्फबाट तपाईँ निर्वाचित हुनुभएको छ, पार्टीभित्रै पनि गुट उपगुटका कारणले गर्दाखेरि काम गर्न सकिएन भन्ने खालको गुनासो छ। अब यो गठबन्धन छ, कहिले विचार नमिल्ला, कहिले के नमिल्ला, काम गर्न कतिको चुनौतीपूर्ण हुने अनुमान तपाईँले गर्नुभएको छ? त्यसले असर गर्दैन, किनकि हामीले पूर्ण रूपमा सहमति गरेका थियौँ। जस्तो पहाडी क्षेत्रका 4वटा वडामा हामीले गठबन्धन गर्ने भन्यौँ, गठबन्धन पनि गऱ्यौँ। त्यहाँ चाहिँ कुनै न कुनै ढङ्गबाट चाहिँ सहज वातावरण नै बन्यो। मधेसका 4वटा वडामा हामीले त्यहाँका चाहिँ दुवैतर्फका कार्यकर्ताहरू र नेतृत्वहरूको मनोविज्ञानलाई, जहाँ कि चाहिँ हामी गठबन्धनकै बिचमा प्रतिस्पर्धा हुने र गठबन्धन नै आउने जो वातावरण त्यहाँको भौतिक अवस्था सिर्जना भयो, हामीले त्यही खालको निर्णय गऱ्यौँ। त्यो गर्दाखेरि परिणाम पनि त्यही गठबन्धनकै भित्र आएर बाहिर गएन। होइन, त्यस्तो हुँदैन। हामीले पहिलो कुरा हामीले चाहिँ लड्ने बेला दलीय व्यवस्थामा दल समात्ने कुरा ठिक छ, दलको भिजन र दृष्टिकोण कुरालाई वकालत गर्ने कुरा पनि सही छ। तर हामी खजुराको जनताले तपाईँ अब सबैको साझा मान्छे हो, तपाईँले सबै क्षेत्रको नेतृत्व गर्नुहोस्, कतैतिर विभेद नगर्नुहोस् भनेर हाम्रो जनप्रतिनिधिलाई जनमत आइसकेपछि हामी पुरानोतिर त फर्किँदैनौँ नि, नयाँतिर फर्किन्छौँ। किनकि हाम्रो सङ्कल्प खजुरा गाउँपालिकाको नेतृत्व गर्ने हो, यसको विकास गर्ने हो र यहाँको जनताको जीवनमा परिवर्तन ल्याउने हो। त्यो साझा लक्ष्यमा हामी केन्द्रित हुने भएका कारण त्यो विवाद आउँदैन। अर्को एउटा विवादको कुरा कस्तो पनि सुनिन्छ जहाँ चाहिँ
जस्तो बजेट विनियोजनका सन्दर्भमा चाहिँ आफ्नो मतदाताको क्षेत्र अथवा भनौँ आफ्नो मतको पकेट क्षेत्र भन्ने गरिएको जुन कुरा छ त्यो कुरा भएका ठाउँहरूमा मात्रै बजेट विनियोजन गरिन्छ भन्ने एउटा आरोप छ नि। तपाईँ कतिको सचेत हुनुहुन्छ? अब हामीले चाहिँ विभेद गर्दैनौँ, किनकि जनता कुनै कसैको पार्टीको स्थायी मान्छे हुँदैन। झन्डै यो समाजमा 50% मान्छे न्युट्रल नै रहन्छ हैन। त्यही चाहिँ कुनै परिस्थितिले कुनै बाध्यताले कसैलाई भोट हाल्न सक्नुहुन्छ, तर जनतालाई विभेद गर्न हुँदैन। किनकि हामीले खजुराको विकास गर्ने हो भने ती जनताको घरमा विकास पुगेन भने खजुरा विकास हुँदैन, परिवर्तन हुँदैन। यदि खजुराको विकास र परिवर्तन भएन भने हामीले नेतृत्व गर्नुको सार्थकता हुँदैन। हाम्रो लक्ष्य यो हो कि खजुरा गाउँपालिकालाई बदल्ने, यसलाई विकासको एउटा चरणमा पुर्याउने, नेपालगञ्जको काखमा भएको गाउँपालिकालाई हामीले चाहिँ नयाँ समृद्ध खजुरामा परिणत गर्ने हाम्रो चाहिँ आकाङ्क्षा छ, हाम्रो इच्छा छ। त्यसकारण चाहिँ तपाईँले भने जस्तै हामीले त्यो गर्ने भइदिएको भए प्रत्येक टोल समितिहरू सर्वपक्षीय बनाएर तलबाट योजना कलेक्सन गर्न आवश्यकता थिएन। हामी चाहिँ योजना बैंक बनाएर राखेर कहाँ प्रदेश मुभ गराउने, कहाँ केन्द्र मुभ गराउने, कहाँ आफ्नै स्रोतले लागू गर्ने, हामी नयाँ सिफ्टबाट कार्यान्वयनमा अगाडि जाने सङ्कल्प गर्नुको एउटै मतलब हो कि प्रत्येक टोलमा हाम्रो योजना पुगोस्, प्रत्येक टोलका जनताले स्थानीय तहको सरकारमा पहुँच पुगेको अनुभूति गरोस् र अन्यायमा परेको फिलिङ नगरोस्। अध्यक्षजी, जस्तो आज तपाईँसँग संवाद गर्दाखेरि अब हाम्रो पुनः प्रसारण हुँदा यो कार्यक्रमको पुनः प्रसारण हुँदाखेरि चाहिँ सम्भवतः तपाईँहरू बजेट ल्याउने तयारी गरिराख्नु भएको दिनमा पर्न सक्दछ। त्यस कारणले गर्दा अब यो बजेटले तपाईँको 1 वर्षको कार्यक्रम तथा नीतिहरू सम्बोधन गर्ला। अब 1 वर्षपछि तपाईँसँग मेरो भेट भयो भने के पाउँछु खजुराको विकासका लागि? तपाईँले के चाहिँ गरेको हामी देख्न सक्छौँ? मैले जे चाहिँ नीति तथा कार्यक्रम बनाएर बजेट विनियोजन गरेको थिएँ त्यसको कार्य सम्पादन यसरी भयो र यसले यो परिणाम ल्यायो, यहाँ गयो, अलिक कमजोरी यहाँ भयो, सफलता यहाँ भयो, यो कमजोरीलाई आगामी दिनमा यसरी सच्याएर अगाडि बढ्छु भनेर भन्छ। यो त 1 वर्षको कुरा भयो। अब तपाईँको कार्यकाल सकिँदै गर्दा अथवा 5 वर्षपछि फेरि तपाईँसँग यसै गरी संवाद गर्ने अवसर जुर्यो भने खजुरालाई चाहिँ कुन रूपमा हामी देख्न पाउँछौँ? मैले एकपटक हजुरलाई भनिहालेँ, कम्तीमा पनि हामीले 5 वर्षमा शैक्षिक रूपले, स्वास्थ्यका दृष्टिले, पूर्वाधारका दृष्टिले, कृषिमा चाहिँ आधुनिकीकृतका दृष्टिले निकै एउटा नयाँ ठाउँमा पुगेको हुनेछ। यो विकास क्रमका सँगसँगै हाम्रो चाहिँ नेतृत्वको पहल कदमीका कारण हामीले एउटा नयाँ चरणमा उठाउँछौँ र खजुरा गाउँपालिकालाई राष्ट्रिय स्तरमा चर्चा गर्ने ठाउँ बनाउँछौँ। हुन्छ, तपाईँको कार्यकाल ऐतिहासिक बनोस्, हामी शुभकामना दिन्छौँ यो एनटिभी कोहलपुर परिवारको तर्फबाट। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मैले तपाईँले भने जस्तै यो 5 वर्षलाई जीवनको चुनौतीको रूपमा लिएर जनताप्रति उत्तरदायी भएर आफ्नो सम्पूर्ण चाहिँ क्षमता प्रयोग गर्ने अवसरको रूपमा म लिनेछु र हजुरले मेरा धारणाहरू तपाईँको कार्यक्रम मार्फत जनता बीचमा पुर्याइदिनु भयो, यहाँसम्म आइपुग्नु भयो। यस्तै गरी रेखदेख र यसै गरी चाहिँ तपाईँले सधैँ घचघच्याउनु हुनेछ भन्ने विश्वाससहित तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट खडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा खडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, खडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकसँग। उहाँसँग खजुराको सम्भावना, अवसर, चुनौती र उहाँका योजनाहरूका विषयमा आज हामीले कुराकानी गरेका थियौँ। प्राइम टक कोहलपुर डेभलपर्स प्रालीले प्रायोजन गरेको हो। आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। अर्को हप्ता फरक अतिथि, फरक विषयका साथ फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।